गुड इभिनिङ है। हजुर गुड आफ्टरनुन सर। हेलो हेलो भन्नुहुन्छ सर। आवाज आइरहेको मेरो? यस सर अलिक सेन्सेन आएको छ आइरहेको छ। ए ल गुड इभिनिङ सर। आज 1.3 पढ्छौँ है त 1.3 को नेपालको राजनीतिक विभाजन भन्ने टपिक छ है। नेपालको राजनीतिक विभाजनमा चाहिँ सङ्घ प्रदेश र स्थानीय भनेको छ क्या। यो अलिकति कम्प्लेक्स छ किन बुझ्यो भने नेपालले जब 2072 साल असोज 3 गते है नेपालमा 7 प्रदेश सहितको सङ्घीय संरचना खडा गर्यो नि राज्यले हो। त्यसपछि यो सङ्घ प्रदेश स्थानीय त भन्ने भएको एउटा सेन्ट्रल गभर्नमेन्ट छ छुट्टै, एउटा प्रोभिजन्स गभर्नमेन्ट छुट्टै छ, एउटा लोकल गभर्नमेन्ट छुट्टै छ क्या। तीनवटा गभर्नमेन्ट छुट्टै छ। त्यही कारणले अलिक कम्प्लेक्स छ बुझ्यौ नि। पहिले जस्तो एकात्मक शासन प्रणाली जस्तो केन्द्र नै काठमाडौँ नै सबै भए जस्तो अब अहिले हुँदैन। अहिले सरकारै के हुन्छन् भन्दा फरक फरक ठाउँमा हुन्छन्। जस्तै स्थानीय त स्थानीय आफैमा सरकार हो, प्रदेश आफैमा सरकार हो, केन्द्र आफैमा सरकार हो है। अब मैले दुईवटा तरिकाले यहाँ तिमीहरू जान्छु। एउटा केन्द्रीय संरचना पनि भनिदिन्छु म है। नेपालसँगको केन्द्रीय संरचना कस्तो छ, नेपालसँगको प्रदेशको संरचना कस्तो छ र नेपालको केन्द्रीय नेपाल अनि फेरि स्थानीयको संरचना कस्तो छ त्यो संरचना पनि भन्छु। यो अलिक बुझ्ने खालको टपिक हो किनभने यसको स्पेशल जान्नै पर्ने चाहिँ हामीले संविधानबाटै जान्नुपर्छ। यसको आधिकारिक पोइन्ट भनेको संविधान नै हो बुझ्नु। संविधान भन्दा अर्को कुराबाट चाहिँ यसलाई हामीले व्याख्या गर्न मिल्दैन। त्यही कारण म तिमीलाई संविधानकै धारा अनुसार नै भाग 5 मा छ है। राज्यको संरचना तथा राज्य शक्तिको बाँडफाँड भन्ने छ भाग 5 मा हो। त्यो भाग 5 मा रहेर हामी डिस्कस गर्छौं। त्यहाँ त अब सबै कुरा टेक्निकल कुरा हुन्नन्, त्यहाँ त शब्द मात्रै हुन्छन्। पहिले म त्यो शब्द पछि फेरि टेक्निकल वर्डहरु के कुराहरु चाहिन्छन् त भन्ने कुरा चाहिँ जीके सँग रिलेटेड एक्जाममा आउने चाहिँ अनि पछि गएर लेखाइन्छ है त म ल। त्यो चाहिँ बुझ्नै पर्छ क्या। त्यो नबुझेसम्म चाहिँ हामीले थाहै हुँदैन। त्यही धारा जे छ संविधानको धारा त्यही नै बुझ्नु पर्छ। म तिमीहरुलाई म प्रश्न बनाइदिन्छु है त। स्क्रिन शेयर गर्नुपर्छ कि त्यतिकै बोल्दा नि हुन्छ? मैले यतिकै बोल्दा नि हुन्छ सर। ल शेयर गरिदिन्छु, सजिलो हुन्छ अनि तिमीहरुलाई है त, हेरेर पनि सजिलो हुन्छ हैन। यहाँ अलिकति फेरि यो शब्दमा हुन्छ है सुरुमा, अनि पछि अहिले लेख्ने शब्द चाहिँ तिमीहरुलाई म अहिले आफै गराइदिन्छु। जीके अहिले म पछि तिमीहरुलाई गरिदिन्छु। यो चाहिँ बुझ्नु पर्छ क्या यो कुराहरु चाहिँ। यो नबुझेसम्म हामीले थाहै पाउँदैनौँ के हो भन्ने कुरा। नेपालको किनभने राजनीतिक विभाजन भनेको के हो भन्ने थाहा पाइसकेपछि त सङ्घ प्रदेश स्थानीय त कसरी भयो भन्ने कुरा त हामीलाई थाहा हुँदैन। त्यही कारणले पहिले राजनीतिक विभाजन भनेको के हो त्यो पहिले बुझौँ, अनि राजनीतिक विभाजन सम्बन्धी संविधानमा कहाँ उल्लेख छ त्यो कुरा बुझौँ, अनि त्यसपछि संविधानमै रहेर राजनीतिक विभाजन र सरकारको संरचना कस्तो छ त्यो बुझौँ, अनि मात्रै अरू कुरा बाहिरी कुरा अन्जाउँला है त। अनि त्यसपछि टपिकको रिलेटेड कुरामा अनि एक्जाममा आउने कुरामा अन्जाउँला। जस्तै के छ भने हाम्रो नेपालको राजनीतिक विभाजन भनेको त्यही हो। देशको भूभागलाई चाहिँ एउटा क्षेत्रमा अनि प्रान्तमा हैन, अञ्चलमा अनि जिल्ला इलाका आदि जस्तो प्रशासनिक विभाजन गर्ने कार्यलाई राजनीतिक विभाजन भनिन्छ। अब अहिले चाहिँ हाम्रो प्रान्त हैन र अहिलेमा के फरक छ भन्दा पहिले पनि राजनीतिक विभाजन भएको थियो, किनभने नेपालमा 4 विकास क्षेत्रबाट पछि 5 विकास क्षेत्र विभाजन गरियो हैन। त्यो विभाजन हुनु नै राजनीतिक विभाजन हो। नेपाललाई 75 जिल्लामा विभाजन गर्नु नै राजनीतिक विभाजन हो। त्यसपछि 14 अञ्चलमा विभाजन गर्नु नै राजनीतिक विभाजन हो। तर अब त्यो के थियो भने राजनीतिक विभाजन भए पनि अधिकार हुन्छ नि, अधिकार भन्ने चिज चाहिँ दिएको थिएन क्या। अधिकार चाहिँ केन्द्र सरकारमै थियो त्यो बेलाको, बुझेनौ? त्यो बेला कुनै समय। तर अहिले चाहिँ हामीले अधिकार शुद्ध कहाँ देखाउँछौँ भन्दा प्रान्तमा पनि देखाउँछौँ, स्थानीय पनि देखाउँछौँ। अब केन्द्र त आफैमा के भयो, आफैमा के भयो, सरकार भइहाल्यो हैन, महत्त्वपूर्ण सरकार भइहाल्यो। अब तिमीहरूले के बुझ्नु पर्यो भने राजनीतिक विभाजन भनेको के रहेछ? देशको कुनै भूभागलाई छान्ने काम, जिल्लामा बाँड्ने काम, इलाकामा बाँड्ने काम हैन हो आदि जस्ता प्रशासन इकाइमा विभाजन गर्ने कार्यलाई राजनीतिक विभाजन भनिन्छ। यो एउटा प्रशासन इकाइ हो है। नाम चाहिँ त्यही प्रशासन इकाइलाई नै राजनीतिक विभाजन भनिन्छ। अनि हामीले यसलाई के पनि भन्छौँ भने यो जनताको घर घरमा सरकार भन्ने अवधारणा पनि हो। जस्तै सबै कुराको
अधिकारहरू ठाउँ ठाउँमा गइसकेपछि काठमाडौँको अधिकार हैन गाउँ गाउँ गइसकेपछि त्यो के भयो त भन्दा घर घरमा पुग्ने भयो क्या हामी घर घरमा पुग्ने सरकार हो मैले सार्नु पर्ने मैले भनिछु घर घरमा पुग्ने सरकार भइहाल्यो यो है अनि जनताको नजिक गएर जनतासँग बसेर जनइच्छा बमोजिम जनताका सबै कार्य गर्ने राष्ट्रियता अखण्डता थप बलियो हुने गरी देशलाई मुलुक सुहाउँदो विभिन्न पर्साइन इकाइमा विभाजन गर्नुपर्छ हो वास्तवमा यो भनेको के हो त भन्दा मुलुक सुहाउँदो जस्तै नेपालको राजनीति विभाजन छुट्टै हुन्छ भारतको राजनीति विभाजन छुट्टै हुन्छ अमेरिकाको राजनीति विभाजन छुट्टै हुन्छ हैन बेलायतको राजनीति विभाजन छुट्टै हुन्छ तर हामीले मुलुक सुहाउँदो राजनीति विभाजन गर्नुपर्छ त्यसमा के हो त भन्दा जनताको नजिकमा गएर जनतासँगै बसेर जनइच्छा बमोजिम जनताको सबै कार्य गर्ने गरी देशलाई मुलुक सुहाउँदो विभिन्न प्रशासनिक इकाइमा विभाजन गर्नुपर्छ भन्ने हो है यो विभाजन गर्नुपर्छ राज्यलाई अनि नेपालको संविधानले नेपालको संघीय राज्य रूपान्तरण गरी मुलुकलाई 7 प्रदेशमा विभाजन गरेको छ 7 वटा प्रदेशमा विभाजन गरेको छ सोही अनुरूप जिल्लाको व्यवस्था गरेको छ है अनि केन्द्र सरकार र प्रदेश सरकार र स्थानीय सरकारको व्यवस्था गर्छ जम्मा 3टा सरकारले एउटा केन्द्र सरकार एउटा प्रदेश सरकार र अर्को के छ स्थानीय राजनीति विभाजन हो अब अहिलेसम्म नेपालको प्रशासनिक विकास क्रम अथवा राजनीतिक विकास क्रम कस्तो छ त है तिमीहरूलाई म थोरै विकास क्रमतिर लान्छु यो संविधान अलिकति विकास क्रम तिमीहरूलाई म भन्छु ल यस्तो खालको विकास क्रम छ नेपालको राजनीति विकास नेपालको राजनीति विभाजन छ नि हो छन त धेरै छ तर महत्त्वपूर्ण पोइन्ट चाहिँ यिनै हुन् जस्तै हामीले लिच्छवी शासनकालमा चाहिँ नेपाललाई 13 सेक्टरमा विभाजन गरेको थियो 13 सेक्टरमा विभाजन गरेको थियो नेपाल लिच्छवी शासनकालमा नेपाललाई अनि फेरि राजा पृथ्वीनारायण शाहको पालामा नेपाललाई 12 सेक्टरमा विभाजन गरेको थियो है 12 सेक्टर इन नेपाल राजा पृथ्वीनारायण शाहको पालामा यसको डेट फिक्स 1825 तिर हो 1825 लिच्छवी काल शासनकालको डेट फिक्स छैन है अनि त्यसपछि त्यो डेट पर्दैन तिनीहरुको ओन्ली थाहा पाउने मात्रै पछिल्लो चोटिका मात्रै थाहा पाउने हो लिच्छवी काल भन्ने बित्तिकै 13 सेक्टर भन्ने जान्ने अनि राजा पृथ्वीनारायण शाहको पालामा भन्ने बित्तिकै 12 सेक्टर इन नेपाल 12 वटा सेक्टर विभाजन भएको थियो भन्ने थाहा पाउने अनि भीमसेन थापा भन्ने मान्छेको पालामा नेपालमा 39 सेक्टर है 39 डिस्ट्रिक्ट पनि भन्छ त्यसलाई र युनिट पनि भन्छ 39 डिस्ट्रिक्ट भनौं 39 जिल्लामा विभाजन गरेको थियो अनि जंगबहादुर राणाको पालामा फेरि नेपाललाई 69 युनिट्समा विभाजन गर्यो 69 युनिट्समा र वीर शमशेरको पालामा नेपाललाई के गर्यो त भन्दा 35 डिस्ट्रिक्टमा विभाजन गर्यो यो त पुरानो 2007 साल भन्दा अगाडिको भयो त्यही भएर यो 2007 साल भन्दा अगाडिको कुराहरु विकास क्रम भयो हैन विभाजन राजनीति विभाजन यो किसिमको भयो अब हामीलाई महत्त्वपूर्ण चाहिँ तलको 2007 साल विभाजनलाई अलिक इम्पोर्टेन्ट हुन्छ जस्तै राजा महेन्द्रको पालामा नेपाललाई हैन 14 अञ्चल 72 जिल्लामा 2018 साल वैशाख 1 गते विभाजन गरियो राजा महेन्द्रको पालामा राजा महेन्द्रले विभाजन गरेका हुन् है पञ्चायत सिस्टमको थालनी 2017 साल पुस 1 गते भयो पञ्चायत भनेको निरङ्कुश शासन क्या पञ्चायती निरङ्कुश शासन भनेको दलीय प्रतिस्पर्धा चाहिँ नहुने कुरो बुझिनौ दलीय प्रतिस्पर्धा चाहिँ नहुने तर आर्थिक तथा सामाजिक विकासका दृष्टिकोणले चाहिँ अगाडि बढ्ने आर्थिक तथा सामाजिक विकास चाहिँ र पूर्वाधार विकास चाहिँ गर्ने राजा महेन्द्रको डिसिजन तर दलीय प्रतिस्पर्धा अहिलेको जस्तो राजनीति पार्टी बीच मल्टी पार्टी सिस्टम चुनाव लडेर चाहिँ हुन्छ नि के अरे सरकारमा जाने नीति चाहिँ उनको थिएन त्यो खालको सरकार चलाए उनले 2017 साल पुस 1 गते अनि उनले सबै सरकार हातमा लिइसकेपछि जनताहरूलाई खुसी बनाउनको लागि पनि अधिकारहरु त डिभोल्युसन गर्नु पर्यो हैन निक्षेपण गर्नु पर्यो अधिकार तलब पुर्याउनु पर्यो अधिकार तलब पुर्याउनको लागि चाहिँ उनले के गरे भन्दा 2018 साल वैशाख 1 गते चाहिँ नेपाललाई 14 वटा अञ्चल र 75 जिल्लामा विभाजन गरेर अनि कार्यको थालनी गरे त्यो भनेको त्यो बेलाको आन्दोलन उसको रोक्नु थियो क्या किनभने नेपालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री को भन त को नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपी कोइराला उसको साहित्यिक नाम हो राजनीतिक नाम विश्वेश्वर प्रसाद कोइराला है विश्वेश्वर प्रसाद कोइराला
हो विश्वेश्वर प्रसाद कोइराला चाहिँ नेपालको पहिलो नेपाल अधिराज्यको संविधान 2015 जारी भएछ नि, भएपछि नेपालको पहिलो आम निर्वाचनबाट निर्वाचित हुने प्रधानमन्त्री हुन्। निर्वाचित हुने प्रधानमन्त्री भनेको दलीय प्रतिस्पर्धाबाटै निर्वाचित भएका प्रधानमन्त्री हुन् विश्वेश्वर प्रसाद कोइराला हैन। अनि त्यसपछि राजा महेन्द्रले फेरि 17 सालमा के गरे भन्दा दलीय प्रतिस्पर्धा हटाए। दलीय प्रतिस्पर्धा हटाएपछि अहिले मैले भने दलीय प्रतिस्पर्धा चाहिँ नहुने तर आर्थिक तथा सामाजिक रूपमा चाहिँ अगाडि बढ्ने उनको डिजन भयो। अर्थतन्त्र पनि बलियो बनाउने, सामाजिक रूपमा पनि राज्यलाई बलियो बनाउने, यही अहिलेको जस्तो सिस्टम चाहिँ नहुने। अहिलेको लाइक उदाहरण तिमीले हेरिरहेछौ त हैन, नेकपा माओवादी हैन, अनि त्यसपछि एमाले, त्यसपछि कांग्रेस हैन, त्यसपछि राजपा, त्यसपछि समाजवादी संघीय समाजवादी, अब साझा दल हैन, विवेकशील पार्टी धेरै छन्। हो अहिले त के छ भन्दा मल्टी पार्टी सिस्टम भयो नि त, एक पार्टी त अर्को पार्टी बीच के गर्ने कम्पिटिसन गर्ने, कम्पिटिसन गरेर जसले जनताको मत जित्छ त्यो चाहिँ सरकारमा गभर्नमेन्टमा जाने थियो। तर राजा महेन्द्रले त्यो बेला रोके भन्ने बुझौँ न, अहिले धेर नबुझौँ। राजा महेन्द्रले त्यो बेला रोके, 2017 साल पुस 1 गते रोके र नेपालमा पञ्चायत सिस्टमको थालनी भयो। तर त्यो पञ्चायत सिस्टमको थालनी भएको 1 वर्षपछि लगत्तै उनले के गरे त भन्दा 14 अञ्चल 75 जिल्लामा राज्यलाई विभाजन गरेर देशको राजनीतिक विभाजनमा अगाडि बढे है, अगाडि बढे। राम्रो काम पनि हो यो। अनि त्यसपछि राजा वीरेन्द्रको पालामा फेरि त्यसले पनि नपुगेर राजा वीरेन्द्रले के गरे भने 4 वटा विकास क्षेत्र 5 डेभलपमेन्ट डिजाइन गरे। अनि यो चाहिँ 2029 साल असारको 13 गते गरेका थिए। अब त्यही हो, यो 14 अञ्चल पजिला नि, यो हो यी अञ्चलहरुमा चाहिँ सबै काम क्रियाकलापहरु चाहिँ यी 14 अञ्चल पजिला विभाजन नगरे कारणले यी सबैको भन्नलाई चाहिँ संघीय अथवा अधिकारहरु चाहिँ तल्लो स्तरमा दिने भन्ने, तर त्यसको सबै जिम्मेवारी चाहिँ कसले लिनुपर्छ भन्दा केन्द्र सरकारले लिनुपर्छ। केन्द्र काठमाडौँले लिनुपर्छ त्यो बेला, काठमाडौँ लिनुपर्छ हो। अनि त्यसको केही अधिकार चाहिँ 5-4 वटा विकास क्षेत्र विभाजन गरेर चाहिँ राजा वीरेन्द्रले के गरे भन्दा अधिकारको बाँडफाँड गरे। भनेको अब लाइक मानिलिउँ एकछिनको लागि पहिले पूर्वाञ्चल भयो हैन, पूर्वाञ्चल। अब पूर्वाञ्चलका अहिले तिम्रो के अरे 1 नम्बर प्रदेशमा 14 जिल्ला छन्, त्यहाँका 2टा सिरा र सप्तरी जोड्दा कति भयो 15-16 हैन। त्यो बेला के गरे त भन्दा उले चाहिँ तिम्रो कोशी अञ्चल एउटा भयो पूर्वाञ्चलमा, त्यसपछि एउटा अर्को सगरमाथा अञ्चल भयो हैन, त्यसपछि अर्को मेची अञ्चल भयो हो, मेची अञ्चल भयो हैन। हो तीनवटा अञ्चलको चाहिँ जिम्मा त के भयो भन्दा पूर्वाञ्चल विकास क्षेत्रलाई भयो नि त। हो त्यसरी अधिकारहरु चाहिँ फेरि बाँडफाँड गरे क्या। अनि पछि फेरि के भयो भने 4 विकास क्षेत्रले पनि काम गर्न सकेपछि अलिक सुदूरपश्चिमाञ्चल टाढा भएको कारणले गर्दा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक हैन, भौतिक विकासका पूर्वाधार, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, त्यस्तै विद्युत, खानेपानी हो योबाट चाहिँ बहुत वञ्चित सुदूरपश्चिम बुझेनौ। सुदूरपश्चिममा चाहिँ राजा वीरेन्द्रले 5 विकास क्षेत्रमा विभाजन गरे, 5 विकास क्षेत्रमा पुर्याएर फार वेस्टर्न डेभलपमेन्ट रिजन बनाएका थिए। फार वेस्टर्न डेभलपमेन्ट रिजन बढिसकेपछि चाहिँ नेपालमा कतिवटा भन्दा 5 वटा भयो। त्यो चाहिँ कहिले गरे त भन्दा 2037 साल असोजको 26 गते गरेका थिए। त्यो फार वेस्टर्न डेभलपमेन्ट रिजनको स्थापना पनि त्यही नै भएको थियो 2037 साल असोजको 26 गते राजा वीरेन्द्रको पालामा यति कुरा भयो। अनि त्यसपछि फेरि हाम्रो प्रधानमन्त्री सुशील कोइराला को पालामा जब संविधान जारी भयो 2072 साल असोज 3 गते है, तिमीलाई थाहा छ नेपालमा पहिलो संविधान सभाको चुनाव भनेको नेपालमा 2064 साल चैत्र 28 गते भयो हैन। त्यसले चाहिँ संविधान जारी गर्न सकेन। संविधान जारी गर्न नसकेपछि फेरि के भन्दा 2069 साल तिम्रो 2069 साल जेठको 14 गते त्यो संविधान सभाको विघटन भयो। अनि विघटन भइसकेपछि के अरे हाम्रो सर्वोच्च अदालतको न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा तिम्रो 2070 साल चैतको 1 गते चाहिँ चुनावी सरकार मन्त्री परिषद गठन गरेपछि अनि हामीले फेरि कहिले गर्न 2070 साल मंसिर 4 गते हामीले दोस्रो संविधान सभाको चुनाव गर्यौं। अनि त्यो 2070 साल मंसिर 4 गते भएको संविधान सभाको चुनावले चाहिँ हामीलाई 2072 साल असोज 3 गते हामीलाई संविधान दियो। हामीलाई तिमीहरुलाई एउटा कुरो के स्मरण रहोस् भने नेपालमा चाहिँ संवैधानिक इतिहास हेर्ने हो भने नि के छ भने नेपालको वैधानिक कानून 2004 आयो है। नेपालको वैधानिक कानून नेपालको 2004 आयो
है। अनि त्यो 2004 चाहिँ लागू भएन क्या। नेपालमा संविधान बनेर पनि लागू नभएको संविधान कुन हो भनेर सोध्यो भने बनेर पनि लागू नभएको संविधान भनेको नेपालको 2004 को संविधान हो। 2004 को संविधान 2004 नेपालको वैधानिक कानुन 2004 नेपालको वैधानिक कानुन 2004 त्यो लागू संवैधानिक रूपमा चाहिँ आयो हैन। मोहन शमशेरको पालामा पद्म शमशेरको पालामा पद्म शमशेरको पालामा नेपालको 2004 आयो कुरो बुझ्यो, तर लागू भएन। अनि फेरि नेपालको शासन विधान 2007 आयो। नेपालको अन्तरिम शासन विधान 2007 आयो हो। नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ नेपालको इतिहासमा पहिलोचोटि लागू भएको संविधान हो। कुरो बुझेनौ। त्यसपछि फेरि के आयो भन्दा नेपाल अधिराज्यको संविधान 2015 आयो। अनि त्यसपछि नेपालको संविधान 2019 आयो है। अनि त्यसपछि फेरि नेपाल अधिराज्यको संविधान 2047 आयो। त्यो 47 को संविधान चाहिँ विश्वकै उत्कृष्ट प्रजातान्त्रिक रूपमा चाहिँ उत्कृष्ट रहेको थियो। त्यो पनि विभिन्न कारणले गर्दा लागू भएन है। 52 साल फागुन 1 गते जनयुद्ध भयो। जनयुद्ध भइसकेपछि फेरि जनयुद्ध अन्त्य गर्नको लागि नेपाल हामीले सबै 7 राजनीतिक पार्टी र नेकपा माओवादी मिलेर 2063 साल माघ 1 गते 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान जारी भयो। त्यो अन्तरिम संविधानले चाहिँ समावेशी तथा समावेशिताको व्यवस्था गरेको, समावेशिताको अगाडि बढाएको, देशमा जति कुरा पनि विकास भयो नि 72 को संविधानले होइन 2063 को अन्तरिम संविधानले ल्याएको कुरा हो। त्यो अन्तरिम संविधानलाई चाहिँ विस्तृत रूप दिएर आधिकारिक दिने काम मात्रै के भएको भन्दा 72 को संविधानले गरेको। 2-4 कुरा त अभ्यासका क्रममा थप भइहाल्छन् है। त्यो कारणले सबैभन्दा मेन संविधान चाहिँ नेपालको अन्तरिम संविधान 2063 थियो क्या त्यो बेला का। तर पछि के भयो, अब नयाँ संविधान जनताबाट निर्वाचित प्रतिनिधिहरूले बनिसकेपछि त के भयो त भन्दा त्यो स्वत खारेज भयो हो। त्यो खारेज भइसकेपछि प्रधानमन्त्री सुशील कोइरालाको पालामा नेपालमा 7 वटा प्रदेश र 77 जिल्ला 2072 साल असोज 3 गते नेपालमा जारी भयो है। मैले अहिले नेपालको 72 संविधानका मैले विशेषता भन्दिनँ, यहाँ आवश्यकता छैन। तर के बुझ्नु पर्यो भने नेपाललाई 7 प्रोभिजन्स अनि 77 डिस्ट्रिक्टमा कहिले विभाजन गरियो त भन्दा 2072 साल असोज 3। केही सम्झिनु पर्दैन। संविधान सभा नेपालको वर्तमान संविधान कहिले जारी भयो त्यही डेट जान्दा भयो। कुरो बुझेनौ। त्यो नेपालको संविधान कहिले जारी भयो भन्नुको डेट पनि यही हो, 2072 साल असोज 3 नै हो। असोज 3 गते नेपालको वर्तमान संविधान जारी भएको। अनि नेपालको राष्ट्रिय दिवस कहिले मनाइन्छ भन्दा संविधान सभाको संविधानको जुन दिन जारी भयो त्यही दिन राष्ट्रिय दिवस हो। अहिले नै राष्ट्रिय दिवसको रूपमा घोषणा गरेको राज्यले गरेको छ हैन। अनि फेरि के भयो भन्दा 7 प्रदेश र 77 जिल्लाले पनि नभएपछि त 7 प्रदेश त केन्द्र 7 प्रदेश त प्रदेशै भइहाल्यो। 77 जिल्ला पनि अब विभिन्न विभाजन अन्तर्गत परिहाले, जिल्लै भइहाले हैन। विभिन्न जिल्ला समन्वय समिति राख्नको लागि, जस राज्यको गतिविधिहरू सञ्चालन गर्नको लागि अब पुराना भइरहेका जिल्लाहरू हटाउन पनि गाह्रो भयो, किनभने त्यहाँका मान्छे आम मान्छे त्यहाँ बुझ्ने मान्छे नै थिए, त्यही कारण त्यो हटाउन मिलेन। त्यही 7 प्रदेश 17 जिल्ला भन्यो। अनि त्यसपछि 753 वटा स्थानीय तह चाहिँ कहिले विभाजन गर्यो त भन्दा 2074 साल साउन 31 गते विभाजन गर्यो है। तर राज्यको राजपत्रमा चाहिँ प्रकाशन भएको चाहिँ फेरि 2074 साल भदौ 4 मा चाहिँ राजपत्रमा प्रकाशन भयो। यो डेट दुईटै इम्पोर्टेन्ट हो। 753 स्थानीय तह तिमीलाई थाहा छ, लोकल गभर्नमेन्टहरू मैले तिमीलाई हिजो पनि भनेको थिएँ है। 276 वटा नगरपालिका, 460 वटा गाउँपालिका हैन। त्यसपछि 11 वटा उपमहानगरपालिका अनि 6 वटा के छन् भन्दा महानगरपालिका। अनि त्यसपछि वडाको संख्या कति थियो त भन्दा 6743 हैन, 6743 वटा वडा नेपालमा छन्। बुझ्यो? हेलो यस सर यस सर हेलो यस सर यस सर। ल यहाँ केही क्लियर नभएको अलिकति भन्नु त। ल यहाँ केही क्लियर नभएको मैले यसलाई आउट गरिदिन्छु। यहाँ क्लियर नभएको भन्नु त। यहाँ धेरै कुरा मैले त टिप बोल्दैखेरिको टिप है, बोल्दाखेरिको यहाँ सबै कुरा त्यहाँ आउँदैन। यो त एउटा इन्फर्मेसन मात्रै हो, त्यो टपिकमा रहेको कुरा मात्रै हो। यो राजपत्र भने के सर, अलिकति प्रश्नाइदिनुहुन्छ कि? यस्तो हो क्या, जस्तै राजपत्र भनेको नि राज्यको सूचना अनि राज्यको नियुक्ति पत्र, बुझेनौ?
राज्यको नियुक्ति दिने अधिकार अनि राज्यका ऐन नियमहरू अनि त्यसपछि राज्यका अन्य गतिविधिहरू अनि राज्यका फेरि अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू यस्तो हुन्छ नि बुझेनौ ठुल्ठुला गतिविधि हुन्छन् नि जस्तै सन्धि सम्झौताका कुरा भए एकछिनको लागि सन्धि सम्झौता त्यसपछि तिमीले रोजगारको सिलसिलामा लोकसेवा पास गरेको कुरा जागिरको सिलसिलामा लोकसेवा पास गरेको कुरा भयो हैन हो यस्ता गतिविधिहरू चाहिँ नि राज्यले राजपत्रमा प्रकाशन गर्छ क्या त्यो राजपत्र भनेको आधिकारिक पेपर हो क्या नेपाल सरकारको आधिकारिक भनेको नेपाल सरकारको चाहिँ एउटा मूल दस्तावेज भनौँ न त्यो त्यहाँ प्रकाशन नभएसम्म लागू नै हुँदैन क्या आधिकारिकै हुँदैन जस्तै अब मानिलिनुको लागि तिमी आज चाहिँ नेपाल आर्मीको कुरो बुझ्यौ नि हैन अनि लिखित परीक्षा पास पछि अनि फेरि तिम्रो इन्टरभ्यु भयो तिमी इन्टरभ्युमा पनि पास भयो हो पास भयो तर हो त्यो दिनसम्म तिमी नेपाल आर्मीको मान्छे भएनौ क्या जब तिमी राजपत्र भन्नेमा नि तिम्रो नाम प्रकाशन हुन्छ नि अब त्यो त्यही दिन प्रकाशन हुँदैन सबैजनाको इन्टरभ्यु सकिएपछि कुरो बुझ्यौ नि सबै ग्रुपको सबैजनाको इन्टरभ्यु सकिएपछि राज्यले तिम्रो नाम चाहिँ राजपत्रमा प्रकाशन गर्छ क्या राज्यले कुरो बुझ्यौ तिम्रो आधिकारिक नाम प्रकाशन गर्छ हो अन्तिम डिसिजन गर्छ नि अन्तिम चोटि योग्यता क्रम भनेर निकाल्छ नि हजुर सर हो अधिकारीको तिमी अब पास त अगाडि नै हुन्छ कहिले काहीँ हो किन भन त एउटा ग्रुपको अगाडि हुन्छ अर्को ग्रुपको अगाडि तर सबैको सकि त काम हो किन भन त हो त्यो काम सकिसकेपछि अन्तिम समयमा निकाल्ने एउटा पेपरको नाम हो यो केही पनि हैन एउटा राजपत्र भनेको एउटा गजेट पेपर भन्छ है गजेट पेपर यो गजेट पेपर भनेको एउटा पेपर मात्रै हो एउटा राज्यको पेपर हो कुरो बुझ्यो केही नबुझ न राजपत्र भनेको 6 भागमा प्रकाशन हुन्छ 6 भाग भनेको त्यही अब राष्ट्रिय सुरक्षा सम्बन्धी एउटा भइहाल्छ हैन त्यसपछि विभिन्न सन्धि सम्झौताहरू सम्बन्धी भइहाल्छ अब त्यही राज्यका फेरि नियुक्ति सरुवा नियुक्ति सम्बन्धी प्रक्रियाहरू एउटा भइहाल्यो हो त्यस्तै गरी 6 भागमा प्रकाशन हुन्छ यो चाहिँ नेपालमा 2008 सालदेखि प्रकाशन हुन थालेको राजपत्र भन्ने बुझ न है त जिकेमा चाहिँ 2008 6 भाग 6 पार्ट मै विभाजन भएको छ भनेर बुझ अरु धेरै बुझ्नु पर्दैन है त यति बुझे पुग्छ लेख्नु पर्दैन तिमीले 2008 सालमा भन्ने बुझ न 6 भागमा भनेर है त ल अब यति भएपछि नि मैले नेपालको वर्तमान संविधानको भाग 5 जान्छु है एकचोटी भाग 5 बुझ्ने है के छ ल त्यहाँ भाग 5 मा जे छ नि भाग 5 ले जे भन्छ त्यही नै हो त्यो चाहिँ बुझ्ने अहिले बुझ्यौ नि त्यो बुझ्ने अनि बुझिसकेपछि लेख्ने कुरा त अब अहिले म परीक्षामा आउने कुरा त बताइदिनै हाल्छु तर त्यो नबुझेसम्म चाहिँ खासै नेपालको के अरे संघीय संरचना स्थानीय त्यसपछि यो प्रदेश अनि त्यसपछि यो के अरे केन्द्रीय भन्ने कुरा चाहिँ बुझिन्न के मेन जे छ त्यही नै छ भयो हैन ल हेर त त्यहाँ यो भाग 5 मा रिस्ट्रक्चरिङ अफ द स्टेट एन्ड द डिस्ट्रिब्युसन अफ स्टेट पावर भनेको छ नि हेर त राज्यको संरचना राज्य शक्तिको बाँडफाँड दुईटा छ राज्य शक्तिको संरचना राज्य शक्तिको बाँडफाँड अब त्यहाँ के भनेको छ भन्दा धारा 56 यो आर्टिकल 56 हो आर्टिकल 56 मा राज्यको संरचनामा के भनेको छ भन्दा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ है स्ट्रक्चर अफ द स्टेट द फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल shall have 3 main levels of structure federal provisional and local भनेको छ इंग्लिशमा त्यो तल इंग्लिशमा पनि छ हेर अब यो बुझौं है त के छ भने राज्यको संरचना राज्यले धारा 56 मा कसरी गरेको छ अरे भने संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ प्रदेश र स्थानीय तह हुने गरी तहको हुनेछ अब यहाँ ध्यान दिएर सुन है ध्यान दिएर सुन अब के भनेको त भन्दा संघीय लोकतान्त्रिक गणतन्त्रमा के हुन्छ त भन्दा नि त्यसका म टुल्सहरु भन्छु संघीय लोकतान्त्रिक गणतन्त्रका तत्त्वहरु जस्तै यसमा के हुन्छ भन्दा एउटा विधिको शासन भन्ने हुन्छ अनि त्यसपछि अर्को तिम्रो शक्ति पृथकीकरण तथा शक्ति सन्तुलन तथा नियन्त्रण भन्ने हुन्छ त्यसपछि बहुदलीय प्रतिस्पर्धा हुन्छ है अनि त्यसपछि कानुनी राज्य भन्ने हुन्छ कानुनी राज्य त्यसपछि पूर्ण प्रेस स्वतन्त्रता भन्ने हुन्छ
त्यसपछि राष्ट्रिय मानवाधिकार आयोग मानवाधिकार तथा मौलिक हक भन्ने हुन्छ हो यस्तै कुराहरू धेरै छन् त्यसपछि समावेशिता भन्ने हुन्छ बुझेनौ समावेशिता हो यो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र हो त्यो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्रमा ती कुराको टुल्सहरु हुन्छ हो अब देशमा त्यो कुरामा चाहिँ मूल संरचना के हुन्छ त मेन फ्रेमवर्क चाहिँ के हुन्छ भन्दा एउटा संघ हुन्छ एउटा प्रदेश हुन्छ एउटा स्थानीय हुन्छ तीनवटा तह हुन्छन् है त पुरो बुझ्यो एउटा सेन्ट्रल गभर्नमेन्ट हुन्छ एउटा प्रोभिन्सियल गभर्नमेन्ट हुन्छ एउटा लोकल गभर्नमेन्ट हुन्छ है अहिले मैले तिमीहरुलाई लास्टमा यो सेन्ट्रल गभर्नमेन्टका बढी के हुन् त्यसपछि प्रोभिन्सियलका बढीजहरु के हुन् अनि लोकल गभर्नमेन्टका बढी के हुन् भन्ने कुरा म तिमीहरुलाई लेखिदिइहाल्छु है त भनिदिन्छु ल पुरो बुझ्यो अहिले चाहिँ संविधानको वानली धारा मात्रै बुझौं धारा 56 है हेलो यस सर जटिल छ के यो अलिकति गाह्रै छ के यो टपिक है गाह्रो छ तर पछि सजिलो हुन्छ अहिले बुझिसकेपछि अनि अरु लेख्ने कुरामा त सजिलो भइहाल्छ अहिले चाहिने कुरामा है यहाँ हेर्ने मजाले हेर्ने यो स्क्रिनशट गर है म अर्को अब 2 को धारा 2 गर्छु उपधारा 2 मा के छ भन्दैलाई 2 भनेको उपधारा हो धारा 56 भित्र पर्ने परे है धारा 56 भित्र पर्ने कुराहरु हुन् उपधारा पर्दैन भाइ जान्न उहाँले उपधारा भनेको यहाँ 6वटा छन् उपधारा हैन हजुर सर त्यो उपधारा जान्नु पर्दैन भन्ने चाहिँ धारा 56 हो भनेर धारा 56 को राज्यको संरचना भन्ने जान अरु केही पनि पर्दैन है त धारा 56 भाग 5 पार्ट 5 को आर्टिकल 56 भन्ने जान यो उपधारा आवश्यकता पर्दैन अनि नेपालको राज्य शक्तिको प्रयोग कसले गर्छ त भन्दा राज्य शक्तिको प्रयोग चाहिँ संघले प्रदेश र संसदले नेपालको राज्य शक्तिको प्रयोग संघले गर्छ प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्नेछन् हो संविधानमा जे भनेको छ त्यही बमोजिम र कानुन व्यक्तिगत प्रदेशको पनि छुट्टै कानुन हुन्छ स्थानीय तहको पनि छुट्टै कानुन हुन्छ संघको पनि छुट्टै कानुन हुन्छ त्यो कानुन बमोजिम चाहिँ के छन् राज्य शक्तिको प्रयोग गर्नेछन् यिनीहरुले है संघ प्रदेश स्थानीय तहले अनि त्यसपछि अर्को छ उपधारा 3 मा यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा कायम रहेका अनुसूचित 4 मा उल्लेख भएको रहनेछन् अनुसूचित 4 मा उल्लेख भएका जिल्लाहरु रहनेछन् अनुसूचित 4 मा 77 जिल्ला छन् 7 वटा प्रदेश छ नि त्यो जिल्लाहरु रहनेछन् 7 जिल्लाहरु त्यसमै जिल्ला 4 है त प्रदेशको जिल्लाहरु गर ल अहिले नै गरे है त ल यहाँ हेर त अगाडि 276 45 31 लेख प्रदेश भनेर 276 यो टी को 276 45 31 भनेर लेख सुरुमा हो त्यो अनुसूचित 4 भयो बमोजिमका जिल्लाहरु रहनेछन् भनेको कतिवटा जिल्ला रहनेछन् भने थाहा पाउन अझै सजिलो हुन्छ तिमीहरुलाई 276 45 31 भनेर लेख सुरुमा 2764531 भनेर लेख डबल डिजिट भन्दा सिंगल डिजिट भएको अंक घोक्न सजिलो हुन्छ हामीलाई है 76 64 531 है त 27 64 भयो 27 64 531 लेख्यौ हजुर सर हो 27 64 531 लेखिसकेपछि 2 त्यो 27 को 2 भनेको प्रदेश नम्बर 2 भनेको बुझ्यौ त्यो 2 भनेको प्रदेश नम्बर 2 मा 8 वटा जिल्ला लेख सरासरी सभा प्रदेश नम्बर 2 मा 8 जिल्ला लेख अनि त्यसपछि अर्को 7 भनेको प्रदेश नम्बर 7 है सुदूरपश्चिम प्रदेश नम्बर 7 सुदूरपश्चिम 9 वटा जिल्ला छन् 9 वटा जिल्ला छन् कसको आवाज आइरहा आवाज निकाल न ल त्यसमा 9 वटा जिल्ला 9 है अनि प्रदेश नम्बर 6 कर्णाली प्रोभिन्समा 9 बाट 10 वटा छन् अनि प्रदेश नम्बर 4 गण्डकी हैन गण्डकी
11 वटा छन्। प्रदेश नम्बर 5 12 वटा छन्। प्रदेश नम्बर 3 को नाम के हो? बागमती। बागमती हो। बागमतीमा 13 र प्रदेश नम्बर 1 को पनि नामाङ्कन गरे हैन। प्रदेश नम्बर 1 को कतिवटा 14 वटा जिल्ला छन् है। भयो 27 64 531 भने हो कि न? 27 64 531 अनि 8 9 10 11 12 13 14 भने जान न है। पुरा बुझ्यो? 5 तो चाहिँ घोकिरहनु पर्यो। 27 64 531 27 64 531 भनिरहनु पर्यो क्या मनमा। अनि त सुन न, जिल्लाहरूको संख्या चाहिँ म तिमीलाई सूत्रबाट प्रदेश नम्बर 1 प्रदेश नम्बर 2 प्रदेश नम्बर 3 भनेर सबैको प्रदेश पढाउँदाखेरि लेख्दिन्छु भनिदिन्छु ल। ल जिल्लाहरू हुन्छ सर। संविधानको अनुसूची 4 मात्रै भन्न खोजेको। अनुसूची जिल्लाहरू पर्छन् भनेर मात्रै मैले भनेको। संख्या मात्रै उल्लेख गर्ने सर यति बेला। ल अब यति आउँ के अरे भाउ? कस्तो कस्तो क्वेसनहरु आउँछ? संख्या मात्रै उल्लेख गरेर भन्न। अहिले क्वेसन लास्टमा हुन्छ, पख न है। क्वेसन लास्टमा आउँछ अहिले ल है। क्वेसनको म भनिदिन्छु, क्वेसन नभने त कहाँ हुन्छ त? यस्तो क्वेसन आउँछ अहिले म भनिदिन्छु ल। यो टपिकको सके भए तिमीलाई म 20 वटा क्वेसन लेखिदिन्छु क्या। यो टपिक रिलेटेड क्वेसन 20 वटा। बुझेनौ? यो टपिक रिलेटेड क्वेसन 20 वटा लेखिदिन्छु। यस्ता खालको क्वेसन आउँछन् म भनिदिइहाल्छु अनि है। अहिले चाहिँ टपिक बुझ न, के भन्न खोजेको मेन चाहिँ कुरा बुझौँ क्या। मेन कुरा नबुझे पछि यो तिमीहरूलाई अहिले मात्रै काम लाग्ने कुरा हैन के, पछि सधैँ काम लाग्ने कुरा हो। यो यस्तो कुराहरू भनेको चाहिँ यो आज मात्रै जान्ने हैन, यो जिके मात्रै हैन के। यो कुरा भनेको सबै कुरा आफ्नो जिन्दगीलाई अपग्रेड गर्नको लागि पनि चाहिने कुराहरू यिनीहरू सामान्य कुराहरू हो। संविधानमा उल्लेख भनेको आधिकारिक हो। हुन्छ नि, अरूले जे भन्छन् त्यो सरकारको विषय रहँदैन, तर संविधानले जे भन्छ हामीले मान्नुपर्छ। संविधान मान्नु आम नागरिकको के हो भन त? कर्तव्य हो कैन भन त? कर्तव्य हो। राज्यको सम्पत्तिको रक्षा गर्न हाम्रो कर्तव्य हो। राज्यलाई त्याग दिनु पनि हाम्रो कर्तव्य हो कैन भन त? राज्यको भौतिक संरचना पनि संरक्षण गर्नु पनि हाम्रो कर्तव्य हो। प्राकृतिक स्रोत साधनको पनि संरक्षण गर्नु हाम्रो कर्तव्य हो। भन न, भन के भन त? हो सर हो। चाहिँ के भन्न, के भन न? हैन के भन्न? ल अब त्यो भइसकेपछि अनुसूची 4 पनि भयो है। अनि त्यसपछि स्थानीय तह अन्तर्गत तिम्रो के हुन्छन् भन्दा, स्थानीय तह भनेको के हो भने लोकल गभर्नमेन्ट भनेको के हो भने कुन सोधो भने नि संविधानको यही हो। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहेछन्। व्हाट इज लोकल गभर्नमेन्ट भन्नु भने यही हो आन्सर। यहाँ भन्नुको आधिकारिक छैन। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा भएको उसलाई नै स्थानीय तह भन्छ, लोकल गभर्नमेन्ट भनेर भनिन्छ भन्ने संविधानकै परिभाषा हो यो है। जसले पनि यही लेख्छन् स्थानीय तहको परिभाषा लेख्दाखेरि। वर्तमान संविधानको 2072 को भाग 5 को धारा कति, धारा 54 को उपधारा 4 बमोजिम स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहनेछ भन्ने लेख्छ क्या जसले पनि। अनि यो गाउँपालिका र नगरपालिका रहने वडाको संख्या नि संघीय कानुन बमोजिम हुनेछ है। यो चाहिँ स्थानीय तहले भनेर पनि हुँदैन, प्रदेशले भनेर पनि हुँदैन है। गाउँपालिका र नगरपालिकामा रहने वडाको संख्या निर्धारण गर्ने अन्तिम डिसिजन भनेको संघीय कानुन बमोजिम हुन्छ। संघीय कानुन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनिन्छ क्या नेपालमा हो। यो काम चाहिँ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो काम हेर्छ। गाउँपालिका र नगरपालिकामा रहने वडाको संख्या निर्धारण गर्ने मन्त्रालय त्यही हो है त। संघीय कानुन तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो, यसले हेर्छ। अनि त्यसपछि अर्को छ हाम्रो 5 मा संघीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण र आर्थिक विकासका लागि विशेष संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सकिन्छ
यो वास्तवमा सकिने कुरा। जस्तै संघीय कानुन बमोजिम भनेको केन्द्रीय कानुन जे छ राज्यको सेन्ट्रल गभर्नमेन्टको कानुन बमोजिम हामीले सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिन्छ भनेको गर्न सकिन्छ। किनभने जस्तै यही कुराको डिसिजन जस्तै तिम्रो राष्ट्रिय निकुञ्जहरू घोषणा गर्ने हैन, राष्ट्रिय निकुञ्ज घोषणा गरेर संरक्षण सम्बोधन गर्ने, त्यसको कर ट्याक्सहरू उठाउने राज्यले कानुन बमोजिम गर्न सक्छ। अब त्यति मात्रै हैन, जस्तै अब मान्यौ पोखराको फेवाताल आसपास भयो हैन, फेवाताललाई पनि संरक्षण। जस्तै पशुपतिनाथ स्वायत्त भयो नि त, पशुपतिनाथ कसैको सम्पत्ति हो, श्री पशुपतिनाथ हो, सरकारले स्वायत्त क्षेत्र घोषणा गरेको छ। छुट्टै उनीहरूको टिम हुन्छ सञ्चालन गर्ने सञ्चालक हैन, तर संघीय कानुन बमोजिम सञ्चालन हुने भयो। जस्तै हलेसी महादेव मन्दिर कुनैलाई दिने कुरो भएन, यो संघीय कानुन बमोजिम सामाजिक शासन सम्बन्ध गर्न आर्थिक विकासका लागि विशेष संरक्षण क्षेत्र भन्ने भयो। हलेसी महादेव, पाथीभारा मन्दिर हैन, तिम्रो अब कहाँ गोसाई कुण्ड, त्यसपछि धेरै छन्। अब तिमी आफैलाई पनि थाहा याद गर न, यसो हेर्दा पनि याद गर न। राज्यका विशेष र संरक्षित क्षेत्र भनेको त्यस्ता क्षेत्रहरू हुन् क्या। जस्तै लुम्बिनी कसको, प्रदेश नम्बर 5 को भन्न त मिलेन नि त, प्रदेश नम्बर 5 मा पर त। तर त्यसलाई स्वायत्त क्षेत्र भनेको अटोनोमस, हामीले चाहिँ त्यसको आर्थिक विकासको कुरा गर्न, समृद्धिको कुरा गर्न, आफ्नो नीति नियम बनाउन, लगानी बढाउन हैन, त्यो सबै अधिकार हामीले उसलाई दिन सक्छौं क्या। सबै कुराको लगानी बढाउन चाहिँ हामी दिन सक्छौं। कसलाई त भन्दा तर संघीय कानुन बमोजिम सेन्ट्रल गभर्नमेन्ट छ नि, सेन्ट्रल गभर्नमेन्ट अनुसार हामी दिन सक्छौं। कुरो बुझ्यो? जस्तै फर एक्जाम्पलको लागि पशुपतिनाथ भयो, पशुपतिनाथ मन्दिर भयो। त्यो पशुपतिनाथ मन्दिर कसैको पनि होइन, एकछिनको लागि त्यो पशुपतिनाथ मन्दिर स्वायत्त हो, साझा सम्पत्ति हो। अब त्यसको विकास गर्नको लागि, संरक्षण गर्नको लागि, प्रबन्धन गर्नको लागि, लगानी बढाउनको लागि अनि भौतिक पूर्वाधार निर्माण गर्नको लागि हैन, त्यो सबै काम चाहिँ आफ्नै स्रोतबाट चाहिँ पशुपतिनाथले गर्न सक्छ। बुझेनौ? विकास गर्न सक्छ, अगाडि बढ्न सक्छ आफ्नो गतिविधि हो। त्यो काम गर्ने पनि संविधानमै उल्लेख गरिएको छ भनेको हो क्या। यो संघीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण र आर्थिक विकासका लागि विशेष र संरक्षित र स्वायत्त क्षेत्र कायम गर्न सकिन्छ। यो भनेको किन मैले भनेको भने नेपालको राजनीति विभाजन पढाउँछु त मैले, संघ प्रदेश स्थानीय तह पढाउँछु नि त हो। त्यो कारणले बुझ्नु पर्यो। किन बुझ्नु पर्यो भने यो काम प्रदेशको पनि होइन रहेछ, यो काम स्थानीय तहको पनि होइन रहेछ। यो काम भनेको त संघीय कानुन बमोजिम कानुन बनेपछि यो त न प्रदेशको न काठमाडौँ महानगरपालिकाले पशुपति हाँक्ने भयो, न काठमाडौँ महानगरपालिकाले बसन्तपुर दरबार हाँक्ने भयो, काठमाडौँ महानगरपालिकाले स्वयम्भूनाथ हाँक्ने भयो। यिनीहरू त भनेका त आर्थिक सामाजिक रूपले दृष्टिकोणले अगाडि बढेका त अटोनोमस स्वायत्त पो हुँदो रहेछन् त, आफ्नो हक अधिकार आफ्नो ऐन नीति नियम अनुसार पो चल्दा रहेछन् त भन्ने कुरा सिकाउन खोजेको क्या मैले। यसले बुझ्यो नि यो पोइन्टले? कुरो बुझ्यो? सबै कुरा उनीहरूका मात्रै, केन्द्र सरकारको मात्रै होइन, सबै कुरा प्रदेशको मात्रै होइन, सबै स्थानीय तहको मात्रै होइन भन्ने कुरा हो। कुरो बुझ्यो? हेलो, Yes, sir. Sir. ठीक छ है। अब अर्को एउटा लास्ट पोइन्ट छ यसको म अनि यसको लास्ट, सरी यो होइन है, यो होइन। ल यो लास्ट पोइन्ट हो यसको है। संघ जस्तै संघ प्रदेश र स्थानीय तहले नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय हित, सर्वाङ्गीण विकास, बहुदलीय प्रतिस्पर्धा, लोकतान्त्रिक गणतन्त्र, संघीय शासन प्रणाली, मानवाधिकार, मौलिक हक, कानुन राज्य शक्ति, पृथ्वीकरण शक्ति सन्तुलन, बहुदलीय समानतामा आधारित समतामूलक समाजवेशी र प्रतिनिधित्व र पहिचानको संरक्षण गर्नेछन्। हेर है, अब संघ प्रदेश स्थानीय तहले नेपालको के गर्छन् भन्दा नेपालको स्वतन्त्र हुने केसमा नेपाल आफैमा स्वतन्त्र हो, सार्वभौम सत्ता, राज्यको सार्वभौम सत्ता हैन, राज्यको आर्थिक कुरा भयो, सामाजिक
राजनीतिक, सांस्कृतिक कुराहरूको सारुम सत्ता कुरा अनि भौगोलिक अखण्डतामा विभाजन हुनु भएन, राज्यको एउटै हो। त्यसपछि राज्यको हाम्रो स्वाधीनता जुन हाम्रो अधिकारहरू छ, हामीले पहिलेदेखि लड्दै आएको कुराहरू हैन, राष्ट्रिय हित, हाम्रो आफ्नो देशको हितको लागि अनि हाम्रो देशको विकासको लागि, अनि के गर्नु पर्यो, बहुदलीय प्रतिस्पर्धात्मक डबल पार्टी सिस्टम भइहाल्यो, बहुदलीय प्रतिस्पर्धात्मक अनि लोकतान्त्रिक गणतन्त्र है। मैले अहिले पनि पोइन्ट भनेको थिएँ, लोकतान्त्रिक गणतन्त्रमा संघीय शासन प्रणाली हुनु, संघीय शासन प्रणाली अनि ह्युमन राइट्स, मानव अधिकार, त्यसपछि मौलिक मानव जनताले प्रयोग गर्ने शैक्षिक अधिकार। मानव अधिकार भनेको केही पनि हैन, एउटा जीवको, धनको र स्वतन्त्रताको रक्षा गर्नु मानव अधिकार हो। स्वतन्त्रता कायम हुनु हो, तीनटा कुराको रक्षा गर्ने चिज भनेको मानव अधिकार हो। कुरो बुझेनौ? जीवको, धनको र स्वतन्त्रताको रक्षा गर्ने कुरा भनेको मानव अधिकार हो। मौलिक हक पनि त्यही हो, तर फरक के हो भने मानव अधिकार विश्वव्यापी हुन्छ। मानव अधिकार भनेको राज्यको परिवेश अनुसार हुन्छ हैन, राष्ट्रको राज्यको परिवेश अनुसार हुन्छ। हाम्रो देशका मौलिक हक फरक हुन्छन्, विकसित राष्ट्रका मौलिक हक फरक हुन्छन् हैन। अब यहाँ हाम्रोमा सामाजिक सुरक्षाको ग्यारेन्टी हुनेछ भन्छ, अब सामाजिक सुरक्षा, दलितको हक भनिन्छ, यहाँ महिलाको हक भनिन्छ हैन, वातावरणको हक भन्छ। हो, त्यो ठाउँ र परिवेश अनुसार के हुन्छ त भन्दा मौलिक हक चाहिँ फरक हुन्छ। तर मानव अधिकार भन्ने चिज चाहिँ के हुन्छ भन्दा सर्वव्यापी, विश्वव्यापी हुन्छ। लाइक एकछिनको लागि फर इक्जाम्पल जस्तै मानिलिउँ, एकचोटि तिमीहरूले समाचार सुनेका होला हो किन भन्दा कुमार लामा भन्ने मान्छेको नाम सुनेका छौ? को कुमार लामा भन्ने? कुमार लामा घैटे भन्ने यो गोली हानेर मरेको थियो नि एकचोटि। ल त्यो होइन, मैले नेपाल आर्मीको कर्णेलको कुरा गर्दैछु फेरि। कुमार लामा एउटा कुमार लामा घैटे भन्ने पनि चर्चा थियो त, सत्य थियो होला त्यो हो। कुमार लामा भन्ने मान्छे चाहिँ एकचोटि के भयो भन्दा तिम्रो ल कुमार लामा भन्ने मान्छे एकचोटि बेलायत भ्रमण गएछन् है। बेलायत भ्रमण जाँदाखेरि चाहिँ उसले जनयुद्धकालीन मुद्दा लाएर चाहिँ उसलाई समायो क्या। जनयुद्धकालीन मुद्दाहरू जस्तै भैरवनाथ गढमा हुँदाखेरि मान्छे माओवादी अब कति मान्छे विपत्ता बनाएको केस लाएर चाहिँ उसले चाहिँ बेलायत सरकारले, बेलायतको प्रहरीले समायो। तर अब हाम्रो देशको त ऊ के हो भन त, नेपाल आर्मीको कर्णेल हो। अब के भन्दा नेपाल यहाँ चाहिँ उसलाई समाइएन, बुझेन? नेपालमा चाहिँ उसलाई समाएर जेल हाल्नु, किनभने यो आफ्नो केस भयो, यो आफ्नो मामला भयो, उसको यहाँ मौलिक हक अधिकार छ, तपाईँलाई युद्धकालीन विषय हो। तर अन्तर्राष्ट्रिय जगतले युद्धकालीन विषय भन्दैन, बुझेनौ? विश्वव्यापी हो, जहाँसुकै फटाइ गरोस्, यो सबैको मुद्दा हाम्रो, यसलाई समाउनु पर्छ भन्छ। लाइक प्रचण्ड घुम्न गयो भने कहीँ विश्वमा, किनभने जनयुद्धकालीन केस हो नि त, 17,000 मारेको भन्ने केस त छ नि त हैन। तर उसले हो कहीँ समाउँदिन है भनेर अब आधिकारिक रिपोर्टहरू तयारी गरेपछि मात्रै उसले भ्रमण जाने हो, नभए त्यसै घुमेर आउँछु भनेर चाहिँ फुत्त झोला बोकेर हिँड्ने होइन उसले, बुझेनौ? उसलाई पनि मानव अधिकारको केस लाएर संसारको जुनसुकै देशले पनि समाउन सक्छ। तर उसले भनेर अब मिलाएर जानु पर्यो है त, त्यो एग्रोमोल लिएर यस्तो मान्छे आउँदैछ पहिले नभनी हिँड्न भएन, त्यहाँको सुरक्षालाई दिनु पर्यो जानकारी, नभए त्यस्तो भन्दा सबै फटाहरू गइहाल्छन् नि, कन्ट्रोल गर्नु पर्यो नि त हैन। अनि त्यसपछि त्यही हो, शक्ति नियन्त्रण, शक्ति पृथकीकरण, कानुनी राज्य, त्यो कानुनको शासनमा आधारित शासन नै कानुन राज्य भइहाल्यो है। अनि शक्ति पृथकीकरण तथा नियन्त्रण सन्तुलन भनेको के त भन्दा जस्तै के हुन्छ भने नि, जस्तै कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ होइन भन त नेपालमा, एक्जिक्युटिभ, लेजिस्लेचर भन्ने छ नि जुन है, पार्लियामेन्ट, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भन्ने छन्। हो, तीनवटा निकायमा चाहिँ नि एउटै व्यक्ति हुनुहुन्न भन्ने यसको अर्थ हो क्या। एउटै व्यक्ति हुनु हुँदैन भन्छ क्या यसले। एउटै व्यक्ति भयो भने चाहिँ के हुन्छ त, निरङ्कुश हुन्छ, बुझेनौ? जस्तै व्यवस्थापिका संसदको सभामुख पनि प्रधानमन्त्री, अनि कार्यपालिकाको मन्त्री परिषदको प्रमुख पनि प्रधानमन्त्री, अनि त्यसपछि न्यायालयको पनि प्रमुख प्रधानमन्त्री भयो भने त के हुन्छ भन त, एउटै व्यक्ति निरङ्कुश भयो। त्यसपछि भन्न खोज्दा के हुन्छ, यसले चाहिँ काम के भन्दा अधिकारको बाँडफाँड गर्ने काम गर्छ भनेको हो क्या। अधिकारको बाँडफाँड काम गर्ने गर्छ, समानतामूलक आधारित समावेशी प्रतिनिधि र पहिचानको गर्ने छ भनेको चाहिँ एउटा है, समानतामा आधारित। एउटा कुरो मलाई भन त, समानता र समानतामा के फरक छ? इक्विटी र इक्वालिटीमा के फरक छ? इक्वालिटी भनेको के हो? जहिले पनि आउँछ नि यहाँ हेर, समानतामा आधारित भने नि त। इक्वालिटी भनेको सबै एउटै सम्मान गर्ने, इक्विटी भनेको चाहिँ सानोलाई अझ माथि बनाउने।
जस्तै यस्तो हो क्या, जस्तै सहिले तिमीलाई मैले सामान्य उदाहरण दिन्छु। इक्विटी र इक्वालिटी भनेको के त भन्दा, जस्तै मानिलिउँ तिमीहरू हामी सबैलाई हेर्ने हो, अनि त्यसपछि तिम्रो उमेर अनुसार हैन, तिम्रो जिउको साइज अनुसार, तिम्रो छातीको नाप अनुसार, अनि तिम्रो जुत्ताको खुट्टाको साइज अनुसार, अनि हातको साइज अनुसार पन्जा हो, यी सबै कुरा साइज अनुसार तिमीलाई राज्यले नि उपलब्ध गरायो भने चाहिँ त्यो समानता भयो, बुझेनौ? अनि होइन व्यक्ति एउटै हुन् भनेर तिमीलाई ल्याएर एउटा अग्लो मान्छेलाई पनि र होचो मान्छेलाई पनि एउटै नम्बरको कपडा ल्याएर ला भन्ने जस्तो हो क्या समानता भनेको कुरो, बुझ्यौ? जस्तै मानिलिउँ तिम्रो एकछिनको लागि एउटा चरो भयो, के अरे एउटा चुच्चो परेको चरो भयो, एउटा चुच्चो नभएको चरो भयो। अब चुच्चो राज्यले समानता गर्नु पर्यो भने चाहिँ के गर्छ भन्दा, राज्यले समानता गर्नु पर्यो भने नि चुच्चो परेको चरालाई पनि डुडमै खानेकुरा दिन्छ, अनि त्यसपछि भँगेरालाई पनि डुडमै दिन्छ। अब के भयो भन्दा त्यो डुडमा त चुच्चो भएकोले पो खान सक्छ त, भँगेरोले त थालमा खान सक्छ, हो कि भन त? थालमा खान सक्छ नि त उसले त। हो, राज्यले के गर्नु पर्यो भने भँगेरालाई थालमा खानेकुरा दिनु पर्यो। समानताले त्यही भन्छ, भँगेरालाई थालमै दिनु पर्यो, उसलाई जहाँ सही हुन्छ त्यहीँ दिनु पर्यो। अनि त्यो सारस भन्ने त्यो चुच्चो भएको चरालाई, सारसलाई चाहिँ कहाँ दिनु पर्यो भन्दा डुडमै दिनु पर्यो, उसलाई पनि थालमा दिएर खान सक्दैन, बुझ्यो? एउटै नम्बरको कपडा तिमीलाई दिनु चाहिँ राज्यले, एउटै नम्बरको कपडा तिमीलाई ल्याएर फुत्त दियो भने तिमीलाई राज्यले समानता गरो। तर होइन तिम्रो जिउको साइज अनुसार, जिउडाल अनुसार फरक फरक कपडा ल्याएर दियो भने त्यो समानता गरो क्या, बुझ्यो है? ल त्यसरी बुझाउ। अनि त्यसरी त्यति बुझेपछि सकिहाल्यो। अनि समावेशी प्रतिनिधित्व र पहिचानको समय गर्नेछन् वास्तवमा हो है, समतामूलक समाज भइहाल्यो। अनि त्यसपछि समावेशी प्रतिनिधित्व है, अब हाम्रो देशमा चाहिँ के छ त भन्दा नि, तिम्रो धर्म, वर्ण, लिङ्ग, जाति, भाषा हैन, वैचारिक आस्था, अनि त्यसपछि महिला, उत्पीडित, अपाङ्ग, दलित हैन, आदिवासी जनजाति, अल्पसंख्यक, लोपनमुख हैन, हो यो जाति सबैलाई नि समावेशी गर्नु पर्यो क्या, राज्यको प्रतिनिधित्वमा अगाडि ल्याउनु पर्यो क्या, यिनीहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याउनु पर्यो, त्यसलाई मूलधारमा ल्याउनु पर्यो, समावेशता गर्नु पर्यो। जस्तै भन्न खोजेको के त भन्दा, राज्यले जस्तै नेपालमा मानिलिउँ एकछिनको लागि 77 जिल्ला छन्, 77 जिल्लाहरू मध्ये 50 वटा जिल्लाको चाहिँ सिडिओ अहिले पनि 52 हैन। अब बाँकी सबै क्षेत्री, राई, मगर, गुरुङ, शेर्पा, तामाङ हैन, दलित हो, त्यस्तो भयो क्या। राज्यको उनी मिलेन, ब्यालेन्सै मिलेन। नमिलिसकेपछि राज्यले के भन्दा समावेशिताको प्रतिनिधित्वको पहिचान ल्याएको क्या, समावेशी प्रतिनिधित्वको कुरा ल्याएको। यहाँ बराबर हुनु पर्यो, यहाँ पुरुष मात्रै रोजगार गर्ने होइन, महिलालाई पनि अधिकार हुनु पर्यो। जस्तै अब पहिले नेपालमा समावेशिता नहुँदाखेरि चाहिँ 90% पुरुष थिए रोजगार खाने, 10% मात्रै महिलाहरू रोजगार खान्थे नेपाल सरकारको रोजगारमा। त्यस्तो अवस्था थियो, त्यतिसम्मको विभेद थियो हैन। अब अहिले पनि नेपालमा तिमी अब यो समावेशता ल्याएर अलि मात्रै, जस्तै अब तिम्रो राई हैन, गुरुङ, शेर्पा, तामाङ, जुनसुकै तराई मूलका मान्छेहरू कहाँ छन् त नि? सिभिल सर्भिसमै होस्, नेपाल आर्मीकै ठुलो पोस्टमै तिमीहरू हेर, नेपाल पुलिसकै ठुलो पोस्टमा हेर हैन, प्रधानमन्त्री उतै हेर न, लाइक के अरे मन्त्री परिषदमै हेर हैन, कहाँ छन् त? हो, तिनीहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याउन चाहिँ यो समावेशिता भन्ने चिज नेपालमा आएको, समावेशी प्रतिनिधित्व सबैलाई बराबर गर्नको लागि। अब यो कसैले ठिक पनि भन्छन्, कसैले बेठिक पनि भन्छन्। अब यसलाई यसका अब राम्रो कुरा भइसकेपछि नराम्रा कुरा त पक्कै हुन्छन् हैन। अब कसैले योग्यता प्रणालीको विरुद्धमा आएको यो भन्छन्, अब त्यो आफ्नो ठाउँमा छ। तर देशको धर्म, वर्ण, लिङ्ग, जाति यी सबैलाई पहिचानलाई संरक्षण गर्नको लागि समावेशी अनिवार्य आवश्यकता हो है, यो चाहिन्छ पनि चाहिन्छ। यसको समयक्रममा बिस्तारै हट्दै जान्छ, यो अब बढ्दै जान्छ अनि हट्दै जान्छ, यस्तो कुरा हुन्छ है। अनि हाम्रो पहिचान भनेको परिचय दिने काम हो। जस्तै मानिलिउँ एकछिनको लागि एउटा उदाहरण तिमीलाई, के अरे एउटा ठुलो फोटो छ हैन, 20 जना छौ, त्यो 20 जना फोटो भएको ठुलो फोटो छ, तर तिमी छैनौ भने त्यो फोटोको तिमीलाई काम हुन्छ भन त? हुँदैन, आफू हुनु पर्यो हैन।
जतिसुकै राम्रो फोटो आओस् न अरूको के मतलब हामीलाई, तिमी त्यो फोटोमा छौ भने मात्रै तिमीलाई त्यो फोटो उत्कृष्ट लाग्छ, नभए त त्यो फोटो तिमीलाई के काम, मतलबै हुँदैन हो। त्यो कुरा चाहिँ मेन हो क्या। फोटो आफ्नो तस्बिर चाहिँ आफ्नो भित्तामा हुनु पर्यो क्या। राज्यको समावेशता ल्याउने कारण त्यही हो। सबै जात जातिको पहिचान हुनु पर्यो क्या। मगर देख्दा मगर पनि ठुलो मान्छे भएछ भन्ने सोचोस्, गुरुङ हेर्दा पनि गुरुङ पनि ठुलो मान्छे सोचोस्, दलितले पनि ठुलो मान्छे भएछ हाम्रो समाजबाट भन्ने सोचोस्। त्यो सबैको सोचेपछि त देशप्रति के हुन्छ, राष्ट्रियताको भावना हुन्छ, राष्ट्रभक्तिको उत्प्रोत हुन्छ, राष्ट्रको माया हुन्छ हैन। अनि त्यसपछि शासन प्रणालीको पनि माया हुन्छ, शासन पहिचानको पनि माया हुन्छ हो। यस्तो कुराहरू हो। अब म अब यो कुरा त बुझ्ने कुरा भयो है। अब पढ्ने कुरा चाहिँ अब म भन्छु ल अब चाहिँ पढ्ने कुरा आयो है। अब मेन कुराहरू चाहिँ अब यहाँ आउँछ। अब के छ भने मैले मन्त्र स्क्रिनशट गर है तिमीहरूलाई। मैले मन्त्रालयको नाम जस्तै सङ्घको राजनीति विभाजन अथवा केन्द्रीय सरकारको संरचना कस्तो त भन्दा सङ्घीय कार्यपालिका, यसलाई हामीले फेडरल एक्जिक्युटिभ पनि भन्छौँ है। सङ्घीय कार्यपालिका नेपालमा अहिले 22 वटा मन्त्रालय छन्। बुझ्यौ नि कतिवटा मन्त्रालय छन् सोध्छ के नेपालमा। हाउ मेनी मिनिस्ट्री आर देयर इन नेपाल भन्छ तिमीले। 22 वटा है, 22 वटा मन्त्रालय छन् नेपालमा भन्ने थाहा पाउनु पर्यो। अनि तर एउटा के बुझ्नु पर्यो भने नेपालको वर्तमान संविधान 2072 ले के गरेको छ भन्दा नि नेपालको मन्त्री परिषद नि प्रधानमन्त्री सहित 25 वटा अगाडि चाहिँ बढ्न भएन क्या। मन्त्रालय संख्या 22 वटा भयो नेपालमा, तर मन्त्रीको संख्या 25 भन्दा माथि हुनु भएन। मन्त्रालय 22 वटा। 22 वटा मन्त्रालय के हुन्छ भन्दा यी हुन्। जस्तै त्यो 22 वटा मन्त्रालय कहाँ छ त भन्दा नेपाल सरकारको कार्य विभाजन नियमावली 2074 मा छ। यो 74 मा चाहिँ अहिले भनेको गजेटमा पेपरमा राजपत्रमा प्रकाशन भएको 2074 साल फागुनको 11 गते। अब हेर नेपालका मन्त्री, नेपालको के अरे नेपालको मन्त्रालयहरू है। मन्त्रालय हेर त, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधान तथा मन्त्री परिषद कार्यालयको प्रमुख को छ अहिले भन त? को छ नेपालको प्रधानमन्त्री? को छ? हो केपी शर्मा ओली। केपी शर्मा ओली कहिले प्रधानमन्त्री निर्वाचित भए भन त? केपी शर्मा ओली कहिले प्रधानमन्त्री निर्वाचित भए? प्रधानमन्त्री 2074 फागुन 12 गते हैन? 2074 साल फागुनको 3 गते। देख 2074 साल फागुनको 3 गते नियुक्ति भएका। 2074 साल फागुनको 3 गते है। त्यो टिप त प्रधानमन्त्री छैन, त्यहाँ छैन, त्यो त्यहाँ लेखेको छैन मन्त्रालयको नाम लेखेको। 2074 साल फागुनको 3 गते। राष्ट्रपति दोस्रो चोटि कति होला र सर? हजुर राष्ट्रपति दोस्रो चोटि राष्ट्रपति दोस्रो चोटि 2074 सालै हो है। 2074 साल फागुनको 29 गते। 2074 साल फागुनको 29 गते राष्ट्रपति, फागुन 29 गते है। अहिले म राष्ट्रपति भन्ने पनि लेख्दिनँ त्यहाँ है त। फागुन 29 गते 2074 साल फागुन 29 गते भन्टी सर यति हो प्रधानमन्त्री हो सर केपी ओली। 41औं प्रधानमन्त्री 41 41औं प्रधानमन्त्री हो। तर यो 2072 साल असोजको 24 देखि फेरि तिम्रो 2073 साल साउनको 9 गतेसम्म नि भएका थिए है प्रधानमन्त्री केपी शर्मा ओली। यो चाहिँ दोस्रो कार्यकाल हो उहाँको। फेरि भन्दिनु त सर एकचोटी। 2072 साल असोजको 24 गतेदेखि 2073 साल साउनको 9 गतेसम्म भएका थिए। 2072 साल असोजको 24 देखि 2073 साल साउनको 9 गतेसम्म भएका थिए है। तर स्पेशल डेट चाहिँ 2074 साल फागुन 3 गते भन्न थाहा पाऊँ। अब अर्थ मन्त्रालय खाली छ है, तिमीहरूलाई याद छ? अर्थ मन्त्रालय युवराज गेवाली थिए। युवराज कतिवटा थिए? अर्थ मन्त्रालय खाली छ है अहिले। नाम मात्रै याद गर न, मन्त्रालय त चेन्ज भइहाल्छ। त्यही भएर मैले नाम लेखेको के यहाँ मन्त्रालयको मात्रै नाम लेखेको, को मन्त्री छ नभने कि नलेखेको। पहिले किन नलेखेको भन्दाखेरि अब चेन्ज भएको भइ गर्छ, तिमी अपडेट हुने। मन्त्रालय चाहिँ यति छन् भन्ने ट्याक्क दिमागमा भएपछि तिमीहरूलाई अनि थाहा भइहाल्छ के कुन मन्त्री को कतिखेर चेन्ज भयो। पहिले मन्त्रालयको नाम चाहिँ जान न।
अनि त्यसपछि उद्योग तथा वाणिज्य तथा आपूर्ति मन्त्री को छ अहिले? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट। लेखराज भट्ट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट छन्। अनि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन अनन्त है। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको मन्त्री अहिलेको वर्षमान पुन भयो है, वर्षमान पुन। अनि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय पहिलेको उपसभामुख थिए नि शिवमाया तुम्हाम्पे चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय कि प्रमुख मन्त्री हुन् शिवमाया। अनि भयो है पहिले म ढकाल थियो है, स्वास्थ्य मन्त्री ढकाल थियो हैन हो, ढकाल आउँदा भानुभक्त ढकाल स्वास्थ्यमा गयो नि त, कोरोना भाइरस टेकाउने त्यो लक्की र पैसा कमाउन गयो नि र। अनि त्यसपछि भूमि व्यवस्था अनि त्यसपछि भूमि व्यवस्था सहकारी मन्त्री नेपालको अहिलेको महिला के अर्याल अरे? पद्मा कुमारी अर्याल। पद्मा कुमारी अर्याल स्याङ्जा पद्मा कुमारी अर्याल, गुड। अनि खानेपानी मन्त्रालय बिना मगर है, बिना मगर बुहारी। अनि गृह मन्त्रालयमा रामबहादुर थापा बादल है, मन्त्रालयमा गृह मन्त्री रामबहादुर थापा बादल। अनि परराष्ट्र मन्त्री प्रदीप ग्यावाली। पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङ। पूर्वाधार तथा यातायात मन्त्रालयको प्रमुख बसन्त नेमाङ। अनि महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ है। महिला बाल ज्येष्ठ नागरिक मन्त्रालयको प्रमुख भनेको अहिले मन्त्री भनेको पार्वत गुरुङ भनेको यो दोलखा जितेको मान्छे हो, दोलखा है। अनि युवा तथा खेलकुद मन्त्रालयको जगत बहादुर विश्वकर्मा। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा। युवा तथा खेलकुद मन्त्री युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा। रक्षा मन्त्री ईश्वर पोखरेल। सीसीएमसी को पनि हुनुहुन्छ है, मलाई अध्यक्ष कि संयोजक हो एकदम यो कोरोना भाइरसको प्रमुख नै उहाँ हो। अनि त्यसपछि रक्षा वन तथा वातावरण मन्त्रालयको प्रमुख अहिलेको शक्ति बस्नेत। वन तथा वातावरण मन्त्री शक्ति बस्नेत हो, जाजरकोटबाट चुनाव जितेका हुन्। शिक्षा तथा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल। शिक्षा तथा विज्ञान प्रविधि मन्त्री गिरिराजमणि पोखरेल। अब भन त मलाई श्रम रोजगार तथा सामाजिक मन्त्रालय चाहिँ को छ, मन्त्री को छ? प्रदीप ग्यावाली होइन, श्रम रोजगार तथा सामाजिक मन्त्रालयको प्रमुख के अरे मन्त्री को छ? यो अलिक फेमस छैन क्या मन्त्रालय हो, श्रम रोजगार फेमस हो। श्रम रोजगार पहिले गोकर्ण थियो, अहिले रामेश्वर हुनुहुन्थ्यो पहिला त, रामेश्वर राय यादव। अनि त्यसपछि अर्को मन्त्री छ संस्कृति तथा पर्यटन नागरिक मन्त्रालय योगेश भट्टराई। नागरिक मन्त्री संस्कृति नागरिक मन्त्री उड्डयन हुनुपर्छ, त्यहाँ नागरिक मात्रै भन्छ, सरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय हो त्यो, सिभिल एभिएसन भन्छ है मन्त्रालय, यो योगेश भट्टराई। अनि संघीय मामला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठी। अनि त्यसपछि सूचना तथा सञ्चार मन्त्री अहिले हुनुहुन्न, उहाँ त अर्थमन्त्री नै हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँ गइसक्नु भयो। पहिले 70 करोड हुनुहुन्थ्यो हैन त, 70 करोड हुनुहुन्थ्यो, 70 करोडले उता दिएको खाली छ ल, ठिक छ हो, खाली छ। पहिले गोकुल बास्कोटा थिए, अहिले खाली छ। अनि त्यसपछि फेरि युवराज कतिवटा भए,
खाली छ। अनि शहरी विकास मन्त्री शहरी विकास के बोल्ने हो त्यही नेम माग्नै हो, बसन्त नेम माग्नै हो। बसन्त त्यसले नेमाङ। डबल त्यसले डबल मन्त्रालय पाएको छ जिम्मा। कुन मन्त्रालय छ बसन्त नेमाङ? परराष्ट्र अघि एउटा भौतिक यातायात मन्त्रालय, त्यसपछि यही शहरी विकास मन्त्रालय। भौतिक यातायात शहरी त्यो विकास उस मन्त्रालय उहाँ हुनुहुन्न र के अरे त्यो भट्ट होइन, उता अघि उद्योग उद्योग तथा ए उद्योग तथा वाणिज्य। उद्योग तथा आपूर्ति मन्त्री लेखराज भट्ट। ए ल अनि त्यसपछि स्वास्थ्य जनसङ्ख्या मन्त्रालय त चिनिहाल्छ, जसलाई पनि थाहा छ है अहिले। स्वास्थ्य मन्त्री त जसले उहाँ के अरे नाम चाहिँ के अरे मलाई त थाहा छैन सर सत्यको। भानुभक्त ढकाल। भानुभक्त ढकाल। अनि थाहा छ। अनि कृषि तथा पशुपक्षी चक्रपाणी मन्त्रालय खनाल। हैट मेरा काम पुरानो कुरा हुन्छ पढेर। के भुसाल भन त? ए घनश्याम भुसाल। अनि सम्झेर भन्छ। सबैभन्दा बढी रुचाइएको मन्त्री यो कन्फ्युज भयो सर। भयो सर, आज यति गरौँ। हेलो, के टाइम छ भने म जान्छु अझै। सिद्धियो हजुर हजुर क्लास सिद्धियो। अब इङ्ग्लिस हुन्छ यिनीहरूको। ए ल न म टाइम भनेर ल सर आज यति गरौँ है त। ए सर त्यो संस्कृति पर्यटन र अनि अर्को कुन के पो रहेछ त्यहाँ? संस्कृति पर्यटन तथा अनि हजुरले यहाँ अन्तिममा सिभिल योगेश भट्टराई। योगेश भट्टराई, योगेश कुमार भट्टराई। नेपाल कोरोना फ्री देश हो भनेर भन्नुभएको थियो उहाँ। अस्ट्रेलिया भ्रमण गयो। मन्त्रालय चाहिँ 22वटा छन् भने थाहा पाऊ है। 22वटा मन्त्रालय छन्, 25 मन्त्री सम्पन्न हुन्छ। तलका मध्ये कुन मन्त्रालय होइन भन्ने केसमा क्वेसन आउँछ चाहिँ क्या, यो त्यस्तो कुराहरू हो। यो मन्त्रालयको नाम थाहा पाउनुपर्छ हामीले। सर यसका विभाग 25वटा पुगेको थियो कति हो? केन्द्रीय सङ्गठन भनेको यस्तो हुन्छ क्या, यही कार्यपालिका यही मन्त्रालय भइहाल्यो, त्यसपछि व्यवस्थापिका भयो, पार्लियामेन्टको होइन, अप्पर हाउस र लोवर हाउसको कुरा, त्यसपछि संवैधानिक निकाय 13वटा, त्यसपछि फेरि विभागहरू, त्यसपछि फेरि संवैधानिक समितिहरू, यस्ता छन् क्या। यी सबै कुरा चाहिँ केन्द्रीय गभर्मेन्ट हुन् कुराहरू भनेका। संरचनामा पर्छन्। राष्ट्रपति उपराष्ट्रपतिको कार्यालय कसको पालामा सर 25वटा मन्त्रालय पुगेका? कसको पालन नेपालमा सर खानेपानी मन्त्री को भन्नुभएको हजुरले? प्रचण्ड बुहारी। जोन सर थ्याङ्क यू भेरी मच है। विश यु हेभ गुड टाइम। राम्रोसँग इन्जोय गर्नुहोस्। सुजन सर, सुजन सर आइसक्नु भएको छ। ल तिमीहरूको अब इङ्ग्लिस सेसन सुरु हुन्छ है। इन्जोय योर इङ्ग्लिस सेसन गाइज। Good evening, sir. Namaste. Good afternoon, sorry. Good afternoon, sir. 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 Good afternoon. So now we are going to start our English class shortly. I would like to give you a minute to just bring your English copy to us. 1 minute. In a minute, we'll start our class. Till then, you may go to the washroom, drink water and come, or like get your books and copies, right? So we have a minute,
सर